नमस्कार म ओसिन अधिकारी कृषि तथा वनविज्ञान विश्वविद्यालयमा अध्ययनरत छात्रा आज म तपाईँहरूलाई सलहको परिचय यसले पुर्याउने क्षति र यसको रोकथामका उपायहरू प्रस्तुत गर्न गइरहेकी छु कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एक महिना अगाडि नेपालमा सलह भित्रने अत्यन्त न्यून सम्भावना भएको र नेपालमा मनसुन छिट्टै आउँदै गरेकोले सलह नभित्रने भनेर सूचना निकालेको थियो तर हालसालै नेपालको तराई जिल्लाहरू खास गरी बारा पर्सा सिन्धुली रूपन्देही र पूर्व चितवनका ठाउँहरूमा पनि सलहको झुन्ड देखिएको छ सँगसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नेपालमा सलह भित्रिएको पुष्टि गर्दै प्रेस विज्ञप्ति पनि निकालेको छ यही तेह्र गते भारतीय सीमाबाट सलह नेपाल प्रवेश गरेको छ सलह पहिले अफ्रिकन मुलुकबाट सुरु हुँदै भारतसम्म आइपुगेको थियो यसले पाकिस्तानमा लगभग दुई सय बिलियनको क्षति पुर्याएको अनुमान गरिएको छ यसै गरी, गरी भारतमा पनि यसले ठुलो क्षति पुर्याएको छ हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा भुकमरिन लिएर आउन सक्ने सम्भावना रहेको छ अब जाउँ सलहको परिचयतिर सलह फट्याङ्ग्राको एक प्रजाति हो यो वयस्कमा पहेँलो रङको हुन्छ र रा फट्याङ्राको भन्दा साना सिङ हुन्छन् सलह खास गरी झुण्डमा देखिन्छन् पहिले यो किरा एक्लै बस्ने गर्छ र केही परिस्थितिमा जस्तै मौसम परिवर्तन जनसङ्ख्यामा वृद्धि यी झुन्डमा बस्न थाल्छन् र यिनको बानी बेहोरा समेत परिवर्तन हुन्छ यो किराले अत्यन्त धेरै खाने गर्छ यसको नियन्त्रण विश्वभरि नै खाद्य सुरक्षाको निमित्त अति महत्त्वपूर्ण रहेको छ सलह सम्पूर्ण बोट बिरुवाको शत्रु रहिआएको छ र कैयौँ देशमा भोकमरी पनि निम्त्याएको छ सलहले के खान्छ सलहले बोट बिरुवाको पात र कोमल टिस्यु अथवा बोक्रा फलफुल सबै खानेकुरा खाने, खाने गर्दछ सलहको झुन्डले सबै बाली नै खाएर नष्ट गराइदिन सक्छ बिहानसम्म हरियो र भरिभराउ बाली बेलुकासम्ममा कत्ति पनि नराखी सकाइदिन सक्छ सलहको एउटा समूहमा असी हजार जति सङ्ख्या हुन्छ र एउटा समूहले पच्चिस सय मानिसले खान सक्ने खाना सेवन गर्न सक्छ यसले एक दिनमा आफ्नो तौल बराबरको खाना खाने गर्छ र त्यही अनुसार यसको विकास पनि छिट्टै हुन्छ र धेरै नाश गर्दछ सलह धेरै जसो झुन्डमा रहने गर्छ जसका कारण यसको वजन वा तौलको चापका कारण रुखहरू समेत ढाल्न सक्छ सलहको मलमूत्रका कारण बोट बिरुवामा संलेषणको कमी हुनुका साथै अन्य समस्या निम्ति आउँछ अब जाउँ सलहको नियन्त्रणतर्फ आगो बालेर धुवा गराएर यसलाई भगाउन सकिन्छ यसले अन्डा पार्ने ठाउँको खोजी गरी अन्डालाई पुेर नष्ट गर्न सकिन्छ ठुलो आवाज निकाल्ने यन्त्र जस्तै लाउड स्पिकर बजाएर भाँडाहरू बजाएर यसलाई भगाउन सकिन्छ सलह हावाको दिशाअनुसार उड्छ अथवा चाप कम भएतिर बहन्छ यसर्थ हवाई यन्त्रको प्रयोग गरेर हावाको दिशा परिवर्तन गरेर पनि सलहको नियन्त्रण गर्न सकिन्छ चिनमा सलहको नियन्त्रणको लागि आक्रामक जातको कुखुराको प्रयोग गरेर सलहको जनसङ्ख्या असी प्रतिशतबाट बिस प्रतिशतसम्म कम गरिएको थियो यसर्थ नेपालमा पनि यस्तै जातका कुखुराको प्रयोग गरेर सलह नियन्त्रण गर्न सकिन्छ र सँगसँगै कुखुराले पौष्टिक आहार पनि प्राप्त गर्दछ कुखुरा सँगसँगै हाँसको प्रयोग गरेर पनि सलहलाई घटाउन सकिन्छ निमपत्ताको झोल बनाएर बालीमा छर्कदा पनि सलहले त्यो वनस्पति खाएको पाइँदैन हालसालै प्रदेश नम्बर पाँचले एक किलोग्राम जति सलहलाई बिस रुपैयाँ दिने भनेर घोषणा गरेको छ घरका सबैजना बाल बच्चा बुढा बुढी सबैजनाले हातमा पन्जा लगाएर सजिलैसँग सलह समातेर जम्मा गरी प्रदेश सरकारलाई बुझाइ पैसा कमाउन सकिन्छ र सलह नियन्त्रण पनि हुन्छ कुनै देशमा चलाह फ्राई गरेर खाएको पनि पाइन्छ यो एकदमै पौष्टिक आहार हो नेपालमा अहिले धानको बिउ उम्रानेर रोप्ने समय भएकोले बिउ जोगाउन नेट अथवा जालीको प्रयोग गर्न सकिन्छ अब जाहुँ विषादी प्रयोगतर्फ चलह नियन्त्रणको प्रभावकारी उपाय भनेको नै विषादी प्रयोग गर्ने हो तत्कालै असर गर्ने किसिमको विषादी र छर्कदा स्प्रेयरबाट मिहिन थोपा प्रवाह गर्न सक्ने एटोमाइजरको प्रयोग यसको लागि प्रभावकारी हुन्छ विषादी स्प्रे गर्ने उपयुक्त समय भनेको बिहान सूर्योदय पश्चात अथवा सूर्य उदायको एक दुई घन्टापछि प्रभावकारी देखिन्छ तलह नियन्त्रणका लागि एकैपटक धेरै छ क्षेत्रफलमा विषादीको प्रयोग गर्नुपर्ने भएकोले पानी मिसाउन नपर्ने अल्ट्रा लो भोल्युम सिन्यासको विषादी प्रयोग गर्न सकिन्छ यो समाविन्यासको प्रयोग गर्दा एक हेक्टर क्षेत्रफलमा जिरो दशमलव पाँच लिटरदेखि पाँच लिटर विषादीको आवश्यक पर्दछ यसका लागि एटोमाइजर जडित विशेष किसिमको नोजल भएको प्रयोग गर्नुपर्दछ अब हेरौँ नेपाल सरकारले पुष्टि गरेका विषादीहरूको नाम विषादी प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरनको प्रयोग गर्नुका साथै विषादीको सूचक पत्रमा भएका निर्देशनहरू अनिवार्य रूपमा पालना गर्नुपर्दछ व्यापक रूपमा विषादी प्रयोग गर्नुपर्ने भएकोले बालबालिका र पशुवस्तु लगायतको सुरक्षणका लागि विशेष सावधानी अपनाउनु पर्दछ विषादी प्रयोगपछि सलहहरू खाना तथा दानाको रूपमा प्रयोग गर्नु हुँदैन यदि तपाईँको घर वरिपरि पनि सलह देखिएका छन् भने सक्दो उपायहरू अपनाउनुहोला र बारी नाच गर्नबाट रोक्नुहोला तपाईँहरूले हामीले माथि भनेका कुराहरूमा बुझ्नु भएन भने अथवा अरू कुनै उपायहरू तपाईँहरूलाई थाहा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले तपाईँहरूले नबुझेका कुराहरू बुझाउने सक्दो प्रयास गर्नेछौँ र तपाईँको उपाय पनि पिन गर्नेछौँ र अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सर्नुहोला धन्यवाद